सी धमलाको नजरमा कस्तो नेता हुनुहुन्छ? असल नेता, सरल नेता र खास गरी देश जनताप्रति एउटा वफादार नेता। जस्तो पार्टी उपाध्यक्षको आज जुन दुःख दिइरहनुभएको छ, तपाईँ अहिले यो श्रद्धाञ्जली कार्यक्रममा हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ उहाँलाई? मेरो पुस्ताले सम्झिँदाखेरि उहाँ त हाम्रो हजुरबुवा उमेरकै हुनुभयो, म उहाँको नातिनी उमेरको पुस्ता हो होइन। उहाँ अझ म कानुनको विद्यार्थी पनि हो, त्यो हुँदाखेरि उहाँ कानुनको ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो। उहाँले कानुन निर्माणमा पनि उहाँले एकदम ठुलो भूमिका खेल्नुभएको छ। त्यो हुँदाखेरि 3 दिन अगाडि मात्रै उहाँसँग मेरो फोनमा कुरा भएको थियो। उहाँकै विषयमा मैले एउटा आर्टिकल लेखि पनि राखेको थिएँ, त्यो आर्टिकल कम्प्लिट हुन नपाउँदै उहाँले हामी भोलि भेट्नुपर्छ भनेर उहाँले हिजो मलाई टेक्स्ट पनि गर्नुभएको थियो। आज बिहान अचानक उहाँको निधन भयो भन्दा म त सक्ट भएँ कि, त्यो सोच्नै सकेका थिएन होइन, त्यो निधन भयो भन्ने खबरले विश्वास पनि भइरहेको थिएन। तर मेरो पुस्ताले सायद सुभाष नेमाङ जस्तो नेता सम्झिरहँदाखेरि मेरो पुस्ताले चाहिँ जीवनभरि उहाँलाई एउटा अभिभावकको रूपमा ग्रहण गर्नेछ। मलाई हेर्नुहोस्, अन्तर्वार्ता लिँदाखेरि कार्य होला, यति कोट्याउँदाखेरि पनि, प्रश्न सोद्धाखेरि पनि कसैको बारे नमिठो कुरा नबोल्ने, क्या कसैको बारे नेगेटिभ कुरै नगर्ने, फलाना नेता भने नेताको कुरा नगर्नुहोस्, सहमति कुरा गर्नु। मैले प्रचण्ड भएर मलाई धेरै प्रश्न सोध्थ्यो, केपी शर्मा ओलीको बारे, माधव नेपालको बारे, हिमालय फुट्दाखेरि त्यो कुरा गर्दै नगर्नु पनि, उहाँ सकेसम्म व्यक्तिको बारेमा प्रतिक्रिया दिन नचाहन्छ, कसैको बारेमा नेगेटिभ कुरा नगर्ने, पोजिटिभ कुरा मात्रै गर्ने, अर्काको व्यक्तिगत आलोचना गर्न नचाहने। उहाँको व्यक्तित्वलाई हामीले एउटा राजनीतिक कर्मीको आँखाबाट हेर्ने हो भने उहाँ एउटा कुशल राजनीतिक कर्मी र राजनीतिक नेतृत्वकर्मीको रूपमा रहनुभएको थियो। संविधान निर्माणमा उहाँले निर्वाह गर्नुभएको एउटा उल्लेखनीय जुन भूमिका थियो त्यो नेपालको इतिहासले सदा सदा स्मरण गरिरहनेछ। सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड। जस्तो पार्टी उपाध्यक्षको आज जुन दुःख दिइरहनु भएको छ, तपाईँ अहिले यो श्रद्धाञ्जली कार्यक्रममा हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ उहाँलाई? मेरो पुस्ताले सम्झिँदाखेरि उहाँ त हाम्रो हजुरबुवा उमेरकै हुनुभयो, म उहाँको नातिनी उमेरको पुस्ता हो होइन। उहाँ अझ म कानुनको विद्यार्थी पनि हो, त्यो हुँदाखेरि उहाँ कानुनको ब्याकग्राउन्डबाट हुनुहुन्थ्यो। उहाँले कानुन निर्माणमा पनि उहाँले एकदम ठुलो भूमिका खेल्नुभएको छ। त्यो हुँदाखेरि 3 दिन अगाडि मात्रै उहाँसँग मेरो फोनमा कुरा भएको थियो। उहाँकै विषयमा मैले एउटा आर्टिकल लेखि पनि राखेको थिएँ, त्यो आर्टिकल कम्प्लिट हुन नपाउँदै उहाँले हामी भोलि भेट्नुपर्छ भनेर उहाँले हिजो मलाई टेक्स्ट पनि गर्नुभएको थियो। आज बिहान अचानक उहाँको निधन भयो भन्दा म त सक्ट भएँ कि, त्यो सोच्नै सकेका थिएन होइन, त्यो निधन भयो भन्ने खबरले विश्वास पनि भइरहेको थिएन। तर मेरो पुस्ताले सायद सुभाष नेमाङ जस्तो नेता सम्झिरहँदाखेरि मेरो पुस्ताले चाहिँ जीवनभरि उहाँलाई एउटा अभिभावकको रूपमा ग्रहण गर्नेछ, र उहाँबाट हामी छोरी पुस्ताले धेरै कुरा सिक्नुपर्ने हुन्छ, र हामीले उहाँबाट सिकेका कुराहरू हामी अनुकरणीय पनि गर्नेछौँ, र त्यसकै लागि नै अहिले हामीले गरि पनि रहेका छौँ। र यहाँ श्रद्धाञ्जली दिन आइरहँदाखेरि एकदमै नराम्रो लागिरहेको छ, भनौँ न, आफ्नो हजुरबुवा जस्तो मानेको सानो सानो कुराहरू पनि सेयर गर्ने, पार्टीभित्र उहाँ अरूभन्दा अलिकति सहज नेता पनि हुनुहुन्थ्यो, किन भन्दा हाम्रो पुस्ताले केही पर्यो भनेदेखि यस्तो भयो के गर्ने होला बुवा भनेर भन्दा उहाँले यसरी बिहेभ नगर है, उनीहरू छोरीहरू हो, उनीहरूलाई सम्झाउनु पर्छ, तपाईँहरूले गाली गर्ने होइन, हकार्ने होइन भनेर उहाँले त्यो तरिकाले पनि भन्नुहुन्थ्यो। अन्तिम संवाद के भयो? अन्तिम संवाद चाहिँ मैले उहाँको चाहिँ बाल्यकालको विषयमा एउटा आर्टिकल लेखिरहेको थिएँ, अनि उहाँको चाहिँ भनेको तपाईँ पार्टी अध्यक्ष हुन सक्नुहुन्थ्यो तर पनि तपाईँले किन केपी ओलीलाई नै पार्टी अध्यक्ष बनाउनु भयो भनेर मेरो अन्तिम प्रश्न बाँकी थियो, त्यो प्रश्न अधुरो नै रह्यो, उहाँको जवाफ लिन सकिएन। नेपाली राजनीतिक वृत्तमा योगदान चाहिँ कस्तो रहेको छ तपाईँ युवा पुस्ताले सुनिहालिरहेछ? राजनीतिक पुस्तामा उहाँको योगदान भनेको उहाँ आफै पहिलो संविधान सभाको पनि सदस्य हुनुहुन्थ्यो होइन, उहाँ आफै त्यो भइरहँदाखेरि उहाँले संविधान निर्माणमा उहाँको ठुलो भूमिका छ। हामीले कानुनमा संविधान पढिरहँदाखेरि वा हामीले कानुनको बारेमा जानिरहँदाखेरि आएका
पुस्ताहरू सबै जो छन् उहाँहरू सबैले सुबास्ने माग भनेर सुनेको नाम हो होइन, यो नसुनिएको नाम होइन। त्यो हुँदाखेरि कानुन पढिरहेको विद्यार्थीले चाहिँ सुबास्ने मागलाई बिर्सिन सक्दैन। उहाँहरूले जीवनभरि उहाँको योगदान, उहाँले समाजमा गर्नुभएका कामहरू र उहाँले जसरी आफ्नो छोरी पुस्ताहरूलाई सम्झाउन खोज्नुहुन्थ्यो, जसरी उहाँले चाहिँ कानुनको अर्थ के हो भनेर उहाँले सिकाउनुहुन्थ्यो, त्यो कुरा चाहिँ हामी विशेष गरी म एउटा कानुनको विद्यार्थी भइरहँदाखेरि मैले सम्झिने कुरा चाहिँ त्यही नै हुन्छ। तपाईँले केही पाठ सिक्नु भएको छ उहाँबाट? धेरै पाठ सिकेको छु उहाँबाट मैले, भनेको म उहाँलाई अरूभन्दा हाम्रो पार्टीभित्र धेरै नेताहरू पनि हुनुहुन्छ, उहाँ सबै नेताहरूभन्दा म उहाँसँग अलि बढी निकट थिएँ। त्यो हुँदाखेरि मलाई एकदम धेरै नराम्रो पनि लाग्यो, बिहानै टिचिङ हस्पिटल पुग्दाखेरि पनि मलाई एकदम नराम्रो लागिरहेको थियो। अनि त्यो हुँदाखेरि मैले भनेको एकदम सानो सानो कुरा के मेरो भनेको विद्यार्थी राजनीति गरिरहँदाखेरि मैले विद्यार्थी राजनीतिमा मैले नबुझेका कुराहरू कहिलेकाहीँ भनेको फरक गुट यताता भनिरहँदाखेरि पेल्न खोजिरहँदाखेरि पनि यस्तो यस्तो गरेँ के गर्ने होला भनेर सोद्धाखेरि उहाँले मेन कुरा भनेको धैर्य धारण गर, पोलिटिक्समा धैर्य त चाहिन्छ, भन्ने बित्तिकै सबै कुरा अचिभ हुँदैन। मैले पनि यत्रो लामो समयदेखि मैले योगदान गर्दै आइरहेको छु, तर मैले पनि कति धेरै कुराहरू मैले पाएका कुरा पनि मैले पाइनँ होला, कति धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ केही पाउनको लागि, गुमाउनुपर्छ, तिमीहरूले पढ्ने हो अहिले भनेको भनेर उहाँले चाहिँ त्यो तरिकाले सम्झाउनुहुन्थ्यो। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मैले उहाँबाट पढ्नुपर्ने रहेछ, हामीले चाहिँ राजनीति बुझ्नका लागि हामी अलिक पढे लेखेका हुनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले उहाँबाट सिकेँ। कस्तो नेता हुनुहुन्छ? असल नेता, सरल नेता र खास गरी देश जनताप्रति एउटा वफादार नेता। उहाँलाई चाहिँ धेरैले अब सुभाष चन्द्र लिङ्बाङलाई चाहिँ राष्ट्रपति बनाउनु पर्छ भनेर धेरैजनाबाट माग पनि थियो, उहाँलाई यो बनाउने सपना त अधुरै रह्यो होइन? गठबन्धन युद्ध कुरा मिलेन, पहिला बनाउने सहमति भएको थियो, प्रचण्डजी काङ्ग्रेस मिल्नुभयो, रामचन्द्र पोखरेल राष्ट्रपति बन्नुभयो, सुभाष जी रामचन्द्र पोखरेल प्रदेशप्रधान गर्नुभयो, सबैलाई थाहा छ। जीवन भनेको हेर्नुहोस् मान्छेले छ नि के नै हो भनेर सोध्छ नि। आज सुभाष चन्द्र नेवालले हेर्नुहोस् हिजो भर्खरै छ नि हामीसँग बोलिरहेको मान्छे आज हाम्रो देशमा हुनुहुन्न, त्यसैले मान्छेले डा इच्छा अर्काको आलोचनाभन्दा पनि एउटा सकारात्मक सोच राख्नुपर्छ। जीवन भनेको सकारात्मक सोच राखेर जानुपर्छ। म त के भन्छु, जीवन एउटा सङ्घर्ष हो, काम गर्दै जानुपर्छ, तर इमान्दारिता र निष्ठाका साथ काम गर्नुपर्छ। अर्काको बारेमा नेगेटिभ कुरा बोलेर समय खेर फालेर अर्कालाई आलोचना गरेर समय खेर फाल्ने अब केही कुरा दिनुपर्छ, सृजनशील गर्नुपर्छ मान्छे जीवन। म त भन्छु चन्द्र नेपाल एउटा बहुआयामिक क्षेत्रमा विज्ञको रूपमा रहनुभयो, एउटा कुशल राजनीतिकर्मीको रूपमा नेपालमा सुपरिचित हुनुहुन्थ्यो। उहाँको सुरुमा विद्यार्थी राजनीतिबाट उहाँले सुरुवात गर्नुभयो, त्यसपछि उहाँ विद्यार्थी राजनीति सकेसँगै एउटा प्राज्ञको रूपमा एउटा प्राध्यापकको रूपमा उहाँले विश्वविद्यालयमा काम पनि गर्नुभयो र उहाँले हजारौँ विद्यार्थीहरू उत्पादन गर्ने काम गर्नुभयो। त्यसपछि उहाँ पञ्चायत विरोधी आन्दोलनका क्रममा एउटा कुशल आन्दोलनको नेतृत्वकर्ताको रूपमा रहनुभयो र पछाडि उहाँ परिवर्तनपछि एउटा विधायकको रूपमा आउनुभयो। राष्ट्रिय सभाबाट उहाँको राजनीति प्रारम्भ भयो, त्यसपछि उहाँले लगातार 56 इलामबाट उहाँको व्यक्तित्वलाई हामीले एउटा राजनीतिकर्मीको आँखाबाट हेर्ने हो भने उहाँ एउटा कुशल राजनीतिकर्मी र राजनीतिक नेतृत्वकर्मीको रूपमा रहनुभएको थियो। संविधान निर्माणमा उहाँले निर्वाह गर्नुभएको एउटा उल्लेख्य जुन भूमिका थियो त्यो नेपालको इतिहासले सदा सदा स्मरण गरिरहनेछ। उहाँले संविधान निर्माणको अगुवाई मात्रै गर्नुभएन, उहाँको त्यो सन्तुलनकारी व्यक्तित्व र सधैँभरि धैर्यवान रहने, उहाँ इमान्दारिताका साथ काम गर्ने र आफ्नो कर्तव्य पथमा अविचलित रूपमा काम गर्ने उहाँको स्वभावले गर्दा मात्रै हामीले संविधान निर्माण गर्न सफल भयौँ। धेरैतिर फर्केका राजनीतिक दलहरूलाई एक ठाउँ उभ्याएर जसरी उहाँले संविधान निर्माणको नेतृत्व गर्नुभयो, आज हामीले त्यही संविधानबाट देश गाइडेड भइरहेको छ र एउटा इमान्दार, निष्ठावान, धैर्यवान राजनीतिकर्मीको रूपमा, एमालेको रूपमा, एउटा नेताको रूपमा हामीले आज उहाँलाई देशले उहाँले देशलाई दिनुभएको योगदान संविधान सभा लगायतमा उहाँको भूमिका उत्कृष्ट रह्यो, तर विशेष गरी एमाले पार्टीमा चाहिँ अब उहाँ बिनाको र उहाँ हुँदाखेरि
उहाँ बिनाको नेकपा एमालेलाई एउटा अपूरणीय क्षति भएको महसुस हामीले गरेका छौँ. उहाँको जुन सन्तुलनकारी नेतृत्व थियो त्यो सन्तुलनले गर्दा सुभाष निम्बाङकै कारणले चारतिर फर्किएका नेता कार्यकर्ताहरूलाई एउटा जुटाउने जुन एउटा मियोको रूपमा उहाँले काम गर्नुहुन्थ्यो त्यो मियो हामीले गुमाएको हामीले महसुस गरेका छौँ. तैपनि अब शोकलाई शक्तिमा रूपान्तरण गरेर नेकपा एमालेलाई एउटा ठिक ट्र्याकमा लाने कुरामा उहाँबाट प्राप्त शिक्षाहरूलाई हामी विरासतको रूपमा शिक्षाको रूपमा ग्रहण गर्नेछौँ र आगामी दिनमा अघि बढाउनेछौँ. धन्यवाद.